सुन्न नभुल्नुहोला कार्यक्रम गफ सप हरेक शनिबार बेलुकी 5 बजेको नमस्ते खबर पछाडि म निरजको साथमा मात्र नमस्ते एफएम 107.2 मेगाहर्ज। तिमी हिड्ने बाटोमा काँडाहरू पन्छौला, डुबेको छु न डाकी बाटोहरू देखौला। तिमी हिड्ने बाटोमा बज्ने पाउजु कलकलाउँदो पाउमा, छम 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 बज्ने पाउजु कलकलाउँदो पाउमा, पछि पछि आउँदैछु म नजाउ एक्लै बाटोमा, पछि पछि आउँदैछु म नजाउ एक्लै बाटो। तिमी हिँड्ने बाटोमा बोलको यो गीतसँगै कार्यक्रम गफ सपको बाटो पनि सुरुवात भइसकेको छ। यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ परिवर्तनको लागि सञ्चार नमस्ते एफएम 107.2 साथै अनलाइनमा www.namasteefm.org.np र कार्यक्रम गफ सपमा हामी विभिन्न प्रैंक कलहरू गर्छौँ, अननोन मान्छेहरूलाई कल गर्ने तनाव बढाउँछौँ, रमाइलो पनि गर्छौँ। र यदि तपाईँले गफ सप पहिलादेखि नै सुन्दै आइराख्नु भएको थियो भने सायद तपाईँलाई गफ सप गर्न थाहा पनि होला। र हामीले अप्रिल फुलको दिनमा एकजना गायक दाईसँग कुरा गरेको थिएँ, पक्कै पनि तपाईँ चिनिसक्नु भयो होला उहाँ को हो भनेर, किनकि मैले उहाँको गीत कार्यक्रमको सुरुवातमै तपाईँहरू माथ बधाइसकेको थिएँ। र यदि चिन्नु भएको छैन भने आज म तपाईँलाई चिनाउँछु र उहाँसँग कुराकानी पनि गर्छु र प्र्याङ्क पनि गर्छु। ओके दिपकजी, फेरि पनि तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद निरजी, लगायत यो नमस्ते एफएम सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म दीपक किराँतीको हृदयदेखि नै नमस्कार। हाम्रो पहिलो प्र्याङ्क भएको थियो अप्रिल फुलको दिन है, हामी तपाईँसँग रमाइलो गरेको थियौँ अप्रिल फुलको दिन, र आजको दिन पनि फेरि तपाईँ मेरो निम्ति स्वीकार यहाँसम्म आइदिनु भएको त्यसको लागि धन्यवाद। र आज पनि आजको दिनलाई विशेष पक्कै पनि पार्नेछौँ कि कसो दीपक दाई? एकदमै। र मैले जुन यो तपाईँसँग अप्रिल पछाडि जुन त्यो बिचको टाइम इन्टरभल थियो त्यहाँ चाहिँ मैले तपाईँको हाम्रो चन्दा दिको कार्यक्रम love.com सुनेको थिएँ, तपाईँ त प्रेममा पनि पर्नु भएको रहेछ। एकदमै प्रेममा पनि अब पर्छ नि होइन अहिलेको अवस्थामा, होइन तर यो अवस्थामा पर्छ भन्नु, तर मैले त्यतिखेर सोद्धाखेरि त होइन म कोहीसँग पनि प्रेममा छुइनँ भनेर भन्नुभएको थियो दानी। होइन त्यतिखेर पनि यस्तो हो, सुरु अब तपाईँको यो प्रोग्राम भनेको चाहिँ एउटा रोमान्टिक प्रोग्राम हो होइन? हजुर। त्यो चाहिँ त्यसमा चाहिँ हामीले एउटा love.com चाहिँ लभको विषयमा कुरा गर्नुपर्ने, दीपक किराँतीको त्यो लभ स्टोरी एउटा काल्पनिक हो कि साँच्चैको यथार्थ हो त? एकदमै वास्तविकता हो। तर त्यो भनेपछि तपाईँले मलाई एभ्री फिलको दिन तपाईँले त्यो दिन ठगिरहनु भएको रहेछ मेरो गर्लफ्रेन्ड कोही पनि छैन भनेर? हुनसक्छ सायद त्यो दिन भनेको अब एउटा अप्रेल फुल भनिसके पछाडि सबैले ढाँट्दै दिन त्यो दिन, भनेपछि हामीले त्यो दिन लगभग 3 जनालाई प्रैङ्क कल गरेर फुल पार्यौँ, तर भित्रभित्रै तपाईँले पनि मलाई फुल पारिरहनु थियो, मैले त्यही बुझ्नु पऱ्यो नि त। एकदमै। अनि दीपक दाई अहिले हालसालै चाहिँ केमा व्यस्त हुनुहुन्छ त? अहिले म मेरो व्यस्तता भन्नुपर्दाखेरि एउटा म्युजिक भिडियो पनि गरिरहेको छु होइन, हजुर, आफ्नै गीतको, अनि अर्को भनेको अस्ति मैले एउटा मुभीमा पनि अभिनय गरिसकेको छु, त्यो मुभी चाहिँ अब चाँडै नै हलमा लाग्छ होला आशा गरौँ। मुहीमा तपाईँले सायद टिचरको रोल गर्नुभएको थियो होला? एकदमै। भनेपछि के दीपक किराँती पुलिस छोडेर अब टिचरतिर? त्यो यस्तो हुन्छ, पहिला अब न आफूलाई पढाएँ न आफूले पढाएको, अब त्यो फिल्म जब मलाई
टिचरको रोल लिएको छ होइन, त्यसमा खुसी छु। भनेपछि यो के बुझ्नु पर्यो भन्दाखेरि दीपक किराती लभमा पनि परेको र पछि छोरा छोरीको लागि सहज हुनको लागि टिचिङको अभिनय गरेको र टिचिङ पनि सिकेको भनेर बुझ्दा केही फरक पर्ला? त्यसरी नबुझौँ, त्यसरी नबुझौँ। अब आफूले गर्ने अभिनय अब आफ्नो लागि गर्ने हो, बाबु आमाको लागि छोराछोरीको लागि अभिनय गरिँदैन भन्ने बुझ्छु म चाहिँ। होइन, अभिनय आफ्नै ठाउँमा त यथार्थमै दीपक टिचर बनिँदा पनि त पछिको दिनमा सहज हुँदो हो नि त, आफ्नो छोराछोरीको लागि टक्क टिचर डेडी भन्दाखेरि कति राम्रो सुनिन्छ नि त, होइन र? सुन्दै सुनिन्छ। भने छोराछोरीलाई एबिसिडी कह ग? एबिसिडी त म सिकाउँछु, अझै पनि त्यति चाहन्छ मलाई एबिसिडी कह ग गमा चाहिँ। तर यस्तो पनि छ मेरो, कहिलेकाहीँ एबिसिडी बोल्दै जाँदा पनि होइन तपाईँको के हुँदो रहेछ भने म चाहिँ किन जेड पुग्दैन भन्छु क्या, अब धेरै पहिला पढेको होइन, त्यो आइजेकेएलदेखि चाहिँ खालि दोहोरिँदो रहेछ खालि दोहोरी नै, त्यही भएर जेड नै पुग्दैन। अनि एक दिन मेरो सानो भान्जी छ एउटा, त्यो भान्जीको बुकमा चाहिँ मैले यसो हेरेर अनि फेरि सिकेँ, अहिले चाहिँ मलाई एबिसिडी पढ भने पनि मलाई सबै आउँछ। अनि म्युजिक भिडियोमा खोइ त अनि यहाँ भाइहरूलाई सम्झिनु भयो नि त्यो सानोतिनो रोल, त्यसको लागि हामी छँदैछौँ नि। होइन, तपाईँको म्युजिक भिडियोमा मोडल पनि राम्रो राम्रो देखेको थिएँ, भाइहरू पनि हेन्सिनी छ, खोइ त अब त्यतिखेर सम्झिनु भएन। अब बाँकी पनि त आउँदैछ नि मेरो, अब बाँकी धेरै सिर्जनाहरू लिएर आउँदैछु तपाईँहरूकै लागि हो त्यो, र तपाईँहरूले हेरिदिनुपर्छ, तपाईँहरूले सुनिदिनुपर्छ, र तपाईँहरूले नै जुनमा तपाईँहरूले म राखौँला खेलाउँला के भएर भाविदिनुहरू पनि त छँदैछ नि, त्यो मात्र होइन नि त गीत मेरो, धेरै छन् नि त गीतहरू त, होइन र? भनेपछि जस आशी गरौँ भर्ची नपरौँ, होइन भरै परौँ आश पनि गरौँ। भनेपछि निरजले एक दिन दीपक रियातीको भिडियोमा अभिनय गर्ने मौका पाउँछ अवश्य। रोल चाहिँ कस्तो पाउँछ, गुन्डाको रोल पाउँछ या हिरोको रोल पाउँछ? अब है, तपाईँ जस्तो यस्तो ह्यान्डसमलाई तपाईँले किन गुन्डाको रोलमा राख्नु पऱ्यो, तपाईँले हिरोकै रोलमा राखौँला नि। ल दिपक, राख्ने कुरा गर्दा गर्दै अब फेरि तपाईँको अर्को गीत पनि यहाँ कार्यक्रममा राख्नु पऱ्यो, कुन गीत बजाउँछ तपाईँको? अहिले बजाउनु पर्दा चाहिँ ओम प्रकाश राईको शब्द सङ्गीत र मेरो स्वरमा रहेको नजिमको परेली सोल्टिनी मता परे माया जालैमा। ओके, तपाईँ परेली पनि नझिम्काइकन रेडियो स्टेसनमा चाहिँ नरिने गीत सुन्दै गर्नुहोस् र त्यसपछि हामी टक्कसँग ल्यान्डलाइनको व्यवस्था गरिवरी फोन गर्न तपाईँ तयार भएर आउनेछौँ। ओके, अहिलेको लागि यो गीत नझिम्काउ परेली, नझिम्काउ परेली सोल्टिनी मत परे, हाय मत परे माया जालैमा। नझिम्काउ परेली, नझिम्काउ परेली सोल्टिनी मत परे, हाय मत परे माया जालैमा। कम्मर आखा रसिलो, बारुली कम्मर आखा रसिलो, पटुकी बाँधेर कता हिँडेको, पटुकी बाँधेर कता हिँडेको। सोल्टिनी सोल्टिनी मत परे, हाय मत परे माया जालैमा। नझिम्काउ परेली, नझिम्काउ परे माया जालैमा। बैसाको बेलामा भस्केर नहिँडा, बैसाको बेलामा चोरेर लैजाला तिम्रो त्यो जोबन, चोरेर लैजाला तिम्रो।
हेलो सर नमस्कार। यतिखेर चाहिँ म इटरीको एफएमबाट बोल्दैछु है। हजुर हजुर। र हाम्रो कार्यक्रमको नाम चाहिँ हो काउन्टडाउन लाइफ भन्ने। यसमा चाहिँ हामी यस्तै मान्छेहरूलाई ऱ्यान्डमली कल गर्छौँ है। अनि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ यहाँ हामी हाँसेको टोन सुनाउँछौँ होइन। त्यो कतिचोटि हाँस्यो त तपाईँले काउन्ट गरेर एन्सर मिलाउन सक्नुभयो खण्डमा तपाईँले पुरस्कारहरू पनि पाउनुहुन्छ। तपाईँले हामी यहाँ रावण हाँसेको सुनाउँछौँ कि। रावण त चिन्नुहुन्छ नि। हो त रावण हाँसेको सुनाउँछौँ र त्यो तपाईँले कतिचोटि हाँस्यो त हा गर्दा एक हा हा गर्दा दुई त्यसरी तपाईँले कैचोटि हाँस्छ त्यो काउन्ट गरेर उचित एन्सर दिन सक्नु पर्यो। तपाईँसँग एक मिनटको समय छ ल हामी स्टार्ट गऱ्यौँ है। ल सुन्नुहोस् है मजाले सुन्नुभयो खोइ त अनि हिसाब गर्नुभयो कतिचोटि भयो। चार हिसाब गर्दै राख्नुहोस् ल फेरि सुन्नुहोस् है। कैचोटि भयो कैचोटि भयो सातचोटि मात्रै भयो। ल कैचोटि भयो ल तपाईँको हिसाब त एकदम गडबडी रहेछ नि त अनि हिसाबै गर्न सक्नुहुन्न रहेछ। प्रकार होइन कति चोटि हजुर ए बल्ल चाहिँ बुझ्नुभयो यतिखेर आएर। ल ल एकचोटि फेरि मजासँग कपी पेन्सिल लिएर टक्कसँग बसिराख्नु चाहिँ ल ल अब भन्नुहोस् त अब कति पुग्यो अब कति पुग्यो ल ल यहाँ सुन्नुहोस् यतिखेर हामी नमस्ते एफएम नै देखि बोलेको है बोल्न चाहिँ तर हाम्रो कार्यक्रमको नाम चाहिँ हो गफ सप है। र हामी चाहिँ कार्यक्रम यस्तै ऱ्यान्डमली मान्छेहरूलाई कल गरेर फुल पार्छौँ तपाईँ पनि फुल हुनुभएको छ है। र अहिले हाँस हजुर र अहिले हाँस्ने चाहिँ हाम्रो गायक दीपक किराती हुनुहुन्छ है। र उहाँसँग एकछिन कुरा गर्नुहोस् न त। हजुर नमस्कार। आराम हुनुहुन्छ? हामी एकदम आराम छौँ। अनि तपाईँको शुभ नाम? धनराज घिमिरे है। यतिखेर कहाँबाट बोल्दै हुनुहुन्छ? ल ल धेरै धेरै तपाईँलाई धन्यवाद हाम्रो कललाई लिएर होइन यति समय दिनुभयो त्यसको लागि मेरो तर्फबाट अनि हाम्रो निरजीको तर्फबाट धेरै धेरै धन्यवाद तपाईँलाई। ल हुन्छ सर अहिले हामी छुट्टीमा है त। ल हवस् धन्यवाद। दीपक दाई कस्तो भयो त अनि? एकदमै एकदमै रमाइलो भयो। म चाहिँ हाँस्दा हाँस्दा यहाँनिर पेटै दुख्यो है। एकदम रमाइलो हाँस्नुको लागि रमाइलो भन्दा पनि एउटा तपाईँ एकदम मजाले हाँस्नु हुँदो रहेछ नि त। फेरि चिट सुन्न मन लाग्यो मलाई त। होइन यसरी नाच्ने हो कि होइन तपाईँ काउन्ट गर्नुहुन्छ त म हाँसेको? ल म काउन्ट गर्छु ल। एक दुई तिन चार 20 चोटि भयो त। अनि भनेपछि तपाईँ बाहिर पनि यसरी नै हाँस्नुहुन्छ कि?
म एकदमै म चाहिँ कस्तो खालको मान्छे हो भने हेर्नुहोस् होइन अब यहाँ चाहिँ तपाईँको तपाईँको चाहिँ यहाँ चाहिँ एउटा स्टुडियो होइन तपाईँ र म मात्र छौँ बाहिर चाहिँ तपाईँले अघि मैले हाँसेको तपाईँले देख्नुभयो कि भएन म हाँस्दाखेरि चाहिँ मेरो दुइटै आँखा चिम्मा हुन्छ त्यो रोडमा हिँड्दा चाहिँ म हाँस्दिनँ हाँसेँ भने पनि चस्मा लगाएर हाँस्छु बाहिर देख्दा मुसुक्कै हाँस्नुहुन्छ नि त यहाँ जस्तो दिनुहुन्न नि त त्यही त चस्मा लगाएर हाँस्छु नि त बाहिर हाँस्दाखेरि त्यही भएर दिल खोलेर हाँस्ने भने चाहिँ एकैचोटि एकान्त ठाउँमा हो कि अँधेरोहरू दिल खोलेर दिल भन्ने शब्द पो आयो त है दिल अनि जस तपाईँको गर्लफ्रेन्ड पनि छ गर्लफ्रेन्ड हुनुपर्ने हो अनि जस्तै यो मायामा चाहिँ के भन्छन् भने जस दिल चोरिदियो तिमीले मेरो यताउति त्यस्तै चाहिँ दिल मेरो चोरी भयो आखिर दिल चाहिँ किन चोरी हुन्छ दिल चोरी कसरी हुन्छ भने तपाईँको तपाईँले कसैले मन पराउनु भएको छ तपाईँले उसको दिल त तोरी के अरे चोरिसक्नुभयो त्यो सम्झिनुहोस् न भनेपछि दिल हरेक दिलभित्र चोर हुन्छ एकदमै त्यो दिलभित्रको चोरलाई पक्रनको लागि कुनै नियम कानुन छ कि छैन त त्यो दिलभित्रको चोरलाई पक्रिने नियम कानुन त्यही दिलभित्रकै मान्छेले गर्छ भनेपछि दिलको चोरलाई निकाल्न के गर्नु पर्यो दिलको चोरलाई निकाल्नलाई दिलभित्रको चोरलाई निकाल्नलाई त्यो उसको दिल नै फिर्ता गरिदिनु अनि त्यस्तै कुरा गर्ने हो भने त अब हरेक दिलभित्र चोर हुन्छ केटाको दिलभित्र पनि चोर हुन्छ केटीको दिलभित्र पनि चोर हुन्छ एकदमै चोर चोर दाजुभाइ दाजुभाइ हाम्रो त्यो केटीलाई कसरी अब गर्लफ्रेन्ड बनाउनु बहिनी पर्ने भयो नि यस्तो हुन्छ अब हामीले नारी भनेको होइन हाम्रो आमा समान भनेर मान्छौँ हामी सबैजनाले नारी भने त हो एउटा होइन र नारीभित्रै हाम्रो भनेको नारी नै सबै सम्पूर्ण नारीलाई नै दिन्छौँ हामी चाहिँ नारी पनि पुरुष भनेकै नारीको नारी एकदम पुरुष भनेको नारी नारी भनेको नारी नारी नै हो नारी भनेको नारी नै हो नारी नै हो नि हातको नारी यो हाँसो चाहिँ अर्जुन दाईलाई काउन्ट गर्न लाउनुपर्छ होला उहाँले उहाँले पनि गर्न सक्नुहुन्न होला तपाईँले 20 पुऱ्याउनु भयो म हाँसेँ 40 चोटि तपाईँले 20 पुऱ्याउनु भयो अर्जुनजी तपाईँले भारमा भनिराख्नु भएको तपाईँ 20 चोटि नै हाँस्नु भएको थियो हाँस्न त ए हो अलिकति काउन्टमा पनि अलिकति भएन मिस्टेक हो तपाईँको मिस्टेक हो अनि दिपक दाई आजकलको यो दिन के कसरी बिताउँदै हुनुहुन्छ गर्मी पनि यस्तो बढिरहेको छ दिन भने त अब यसरी नै अब तपाईँहरूले माया गरेर होइन एउटा यति राम्रो प्रोग्राममा बोलाउनु भएको छ अनि यसरी नै मेरो दिनहरू व्यतीत भइरहेछन् र तपाईँ हाम्रो भेट पनि भइराखेको स्थिति हो सधैँ नै होइन यसरी नै बिताइरहेको छु अहिले भनेपछि जस दिपक दाईको बिहेको पार्टी चाहिँ कहिले खान पाइएला त मेरो बिहेको पार्टी काउन्टै गर्नु पर्ला त्यो पनि काउन्ट भागी बिहे त हुँदैन नि भागी बिहे माघी बिहे अब के अब जे जे लेखेको छ त्यही त्यही हुन्छ अनि भागी बिहे चाहिँ नगर्नु नि त फेरि हामी छुट्छौँ नि त पार्टी खानालाई होइन तपाईँले मन छट के अरे नछुटाउँला नि त मन सँगसँगै भाग्नु पर्ने हो होइन सरसँग के सँगसँगै भन्दा पनि म तपाईँले पछाडि बोलाउँला हामी भागिसके पछाडि हामी यो ठाउँमा छौँ निर चाहिँ यहाँनिर आउनुहोस् आज पार्टी छ भनेर म तपाईँलाई खबर गर्नुहोला अनि खोइ भाइको भाग्नको लागि चाहिँ केही व्यवस्था गरिदिनु भएको छैन अस्ति पनि खोइ कुरा गरिदिन्छु भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ यस्तो हुन्छ अब मैले रोजेको कुरा तपाईँलाई पनि मन नपर्न सक्छ होइन म चाहिँ अब फक्रिएको फुल पनि मलाई मनपर्छ उहिलेको फुल पनि मनपर्छ तपाईँले कस्तो लाग्छ मन परेको फुल सुक्यो भने रसिले हुन्छ गुड पशुपति प्रसाद पशुपति प्रसाद र यो समय भने निकै छोटो छ भने कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ र दिपक दाई के भन्न चाहनुहुन्छ कार्यक्रममा धन्यवाद निरजी तपाईँले मलाई यहाँसम्म बोलाएर आफ्नो मनको कुराहरू लाखौँ करोडौँ श्रोतामाझ मेरो आवाज पुर्याउने माध्यम नमस्ते एफएममा स्टेसनमा बोलाएर आफ्नो कुराहरू राख्न मौका दिनुभएकोमा तपाईँलाई धेरै धेरै नै धन्यवाद र टेक्निकल रूपमा सपोर्ट गर्नुहुने हाम्रो अर्जुनजीलाई पनि धेरै धेरै धन्यवाद ओके जे समग्रमा भन्नुपर्दाखेरि आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई एकदमै रमाइलो ओके अर्को हप्ता फेरि पनि म आउने नै छु अर्को नयाँ एपिसोडको साथ र यदि तपाईँ पनि आफ्नो साथीभाइलाई कार्यक्रममा फुल बनाउन चाहनुहुन्छ भने फेसबुकमा जानुहोस् त्यहाँ जियुएफ गफ स्पेस एसएचओपी सप भन्ने पेज टच गर्नुहोस् र त्यहाँ तपाईँ आफ्नो साथीको नाम फोन नम्बर र उहाँको छोटो इन्फर्मेसन छोडिदिनुहोस् र फुल पार्ने जिम्मा मेरै हुनेछ र तपाईँ हाम्रो कार्यक्रम युट्युबमा पनि सुन्न सक्नुहुन्छ त्यसको लागि तपाईँले गफ सप सर्च गर्नुपर्ने हुन्छ र जहाँ जाँदै दिपक दाईको यो अर्को एउटा
गीत छोड्दै हामी सबैजनालाई बिदा दिनुहोस्। हवस् त नमस्ते। तिमी हाँस्नु अर्कै सँग खुशी मार मारा तिमी हाँस्नु अर्कै सँग खुशी मार मारा मै रुन्छु एक्लो आँसु बगाएर तिमी हाँस्नु अर्कै सँग खुशी मार मारेर कस्तो माया खोज्यौ तिमीले मैले दिन नसक्ने के कमी थियो मसँग के कमी थियो मसँग तिमीलाई नपुग्ने तिमीलाई नपुग्ने तिमी हाँस्नु अर्कै सँग खुशी मार मार तिमले भूले गरी छोपी दिउला तिम्रो माया छोपी दिउला तिम्रो माया न देखिने गरी न देखिने गरी तिमी हाँस्नु अर्कै सँग खुशी मार मारेर